हेलो नमस्ते, लोकसेवा आयोगले लिने कम्प्युटर स्किल टेस्टको मोडल क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सनुहोला। म शिव, जाउँ अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा मैले यो माथिको क्वेसनहरू कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब हामी नेक्स्टतर्फ जान्छौँ। यहाँनिर क्वेसन वानमा के भनेको छ भन्दाखेरि, टाइप द टेस्ट फर्स्ट लाइन फर्स्ट वर्ड स्याडो एन्ड सेकेन्ड वर्ड बोल्ड भनेको छ। यो अलिकति बुझ्न तपाईँहरूलाई अप्ठ्यारो भयो होला। यहाँ के भनेको छ फेरि एकचोटि सुनौँ। टाइप द टेस्ट फर्स्ट लाइन, तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट लाइन टेस्ट चाहिँ टाइप गर्नु पऱ्यो। अनि फर्स्ट वर्ड भनेको हाम्रो जुन यो फर्स्ट वर्ड हुन्छ यसमा चाहिँ हामीले स्याडो एप्लाई गर्नु पऱ्यो। अनि जुन सेकेन्ड वर्ड हाम्रो लाइन हुन्छ यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, बोल्ड गर्नु पऱ्यो। अब यो कसरी गर्ने भन्दाखेरि मैले यसलाई मिनिमाइज गरिदिएँ। यहाँनिर आफ्नो जुन फोल्डर बनाउनु भएको हुन्छ यो फोल्डरलाई ओपन गर्नुहोस्। अनि यहाँ तिनवटा फाइल मैले अलरेडी बनाइसकेको छु। यदि यो फाइल र फोल्डर तपाईँहरूलाई बनाउन आउँदैन भने लोकसेवा आयोग कम्प्युटर स्किल टेस्टको भाग एक हेर्नुहोला। यहाँनिर मैले सेटिङलाई ओपन गरेँ, यसलाई म मिनिमाइज गरिदिएँ। यहाँनिर हाम्रो सेटिङ यो खुल्यो। यहाँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ लेख्नु पऱ्यो फर्स्ट लाइन भनेर लेख्नु पऱ्यो। अनि यो फर्स्ट लाइनमा चाहिँ हामीले के गर्नु पऱ्यो, स्याडो एप्लाई गर्नु पऱ्यो। यहाँ स्याडो एप्लाई गर्नको लागि हामी कहाँ जान्छौँ, होम ट्याबमा यहाँनिर फन्टको मोर अप्सनमा जानुहोस्। त्यसपछि यहाँनिर स्याडो भन्ने छ, यसमा टिक लगाउनु पर्ने हुन्छ अनि ओके गरिदिनुहोस्। अब यहाँ हाम्रो टेस्टको पछाडिपट्टि स्याडो आइसक्यो। यो स्याडो चाहिँ यो जुम यसको कम छ त्यही भएर देखिएको छैन। एकछिनको लागि म यसको जुम अलिकति बढाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टेस्टको पछाडिपट्टि स्याडो आइरहेछ। यसलाई अहिले म सानो गरिदिएँ। अनि त्यसै गरी नेक्स्टलाई के गर्नु भनेको थियो, नेक्स्ट वर्डलाई चाहिँ बोल्ड गर्नु भनेको थियो, यहाँबाट बोल्ड गरिदिउँ। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो फर्स्टको चाहिँ यो सिद्धि हो, फर्स्टलाई चाहिँ हाम्रो के भनेको थियो, स्याडो भनेको थियो। अनि सेकेन्डलाई चाहिँ के भनेको थियो, बोल्ड भनेको थियो। सेकेन्ड भनेको हाम्रो लाइन थियो। त्यसै गरी नेक्स्टमा इन्सर्ट कम्प्युटर क्लिप आर्ट भनेको छ। तपाईँले के गर्नु पऱ्यो, कम्प्युटरको क्लिप आर्ट इन्सर्ट गर्नु पऱ्यो। यसको लागि मैले सेटिङलाई ओपन गर्नु पऱ्यो यहाँनिर। अब क्लिप आर्ट ल्याउनको लागि हामी कहाँ जान्छौँ, इन्सर्ट ट्याबमा गएर यहाँबाट क्लिप आर्ट भन्ने छ यसमा क्लिक गर्नु पऱ्यो। त्यसपछि यहाँनिर तपाईँले कम्प्युटर लेख्नुहोस् अनि गोमा गएर क्लिक गरिदिनुहोस्, नभए किबोर्डबाट इन्टर प्रेस गर्दा पनि हुन्छ। मैले यहाँ गोमा क्लिक गरिदिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो थुप्रो कम्प्युटर क्लिप आर्ट आएको छ। म यो फर्स्टको चुज गरिदिन्छु। त्यसपछि यो डायलग बक्स हाम्रो अब काम छैन, यसलाई म क्लोज गरिदिएँ। अझै यो क्लिप आर्टलाई मुभ गर्नको लागि हामी के गर्छौँ, टेस्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेस्ट गरेपछि हामी यसलाई यताउति मुभ गर्न सक्छौँ। यसको कर्नरबाट अझै यसलाई रिसाइज पनि गर्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसनमा एप्लाई लोकसेवा आयोग फ्रम वाटरमार्क भनेको छ। तपाईँले वाटरमार्क अप्सनबाट चाहिँ लोकसेवा आयोग भनेर टेक्स्ट टाइप गर्नु पऱ्यो। यसको लागि हामीले फेरि सेटिङमा गएर अझै म तपाईँहरूलाई यो गर्नु भन्दाखेरि के जानकारी गराउन चाहन्छु भन्दाखेरि, तपाईँले काम गर्दै गएपछि कन्ट्रोल एस चाहिँ गर्दै जानुपर्छ। अब हामी वाटरमार्कको लागि कहाँ जान्छु, पेज लेआउट ट्याबमा, अनि यहाँबाट वाटरमार्क भन्ने अप्सन छ यसमा जानुहोस्। त्यसपछि मुनिपट्टि आएर यहाँनिर कस्टम वाटरमार्क भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ पिक्चर वाटरमार्क र टेस्ट वाटरमार्क छ। यदि पिक्चर वाटरमार्क भनेको थियो भने यहाँ पिक्चर वाटरमार्क गएर सिलेक्ट पिक्चर गर्नु पर्थ्यो, तर अहिले चाहिँ हाम्रो टेस्ट वाटरमार्क भनेर सोधेको छ, हामी टेस्ट वाटरमार्कमा जान्छौँ। अनि टेस्ट भनेको तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, यसलाई मेटाएर यहाँनिर मैले लेख्नु पऱ्यो लोकसेवा आयोग। त्यसपछि अरू यताउति केही चलाउनु पर्दैन। यदि कलर साइज यिनीहरू भनेको थियो भने तपाईँहरूले चलाउनु पर्थ्यो, तर त्यस्तो अहिले सोधिएको छैन। अहिले म सिधै यसलाई ओके गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पेजको बिचमा यो टेस्ट वाटरमार्क आइसक्यो। नेक्स्ट क्वेसनमा जानु भन्दाखेरि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि, यदि तपाईँले लोकसेवा कम्प्युटर स्किल टेस्टको पहिलो भागदेखि नै हेर्नु भएको छैन भने, अब जति पनि म लोकसेवा कम्प्युटर स्किल टेस्टको भिडियो बनाउँदै जान्छु त्यसमा अलि गाह्रो हुँदै जान्छ, त्यही भएर प्लिज पहिला सुरुमा चाहिँ पहिलो भागदेखि नै तपाईँले हेर्दै आउनुपर्ने हुन्छ। किनकि पहिलो भागदेखि नै मैले बेसिकदेखि नै तपाईँहरूलाई सिकाउँदै आइरहेको छु। अनि यदि तपाईँलाई जति गर्दा पनि तपाईँको टाइपिङ फास्ट हुँदैन या किबोर्ड नहेरिकन टाइपिङ गर्न आउँदैन भने त्यसको पनि मैले छुट्टै एउटा भिडियो बनाइदिएको छु, जुन तपाईँले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले लिङ्क छोडिदिएकै छु। अब नेक्स्ट तर्फ
यहाँनिर क्वेसन नम्बर फोरमा के भनेको छ भन्दाखेरि इन्सर्ट नेपाल फ्रम वर्ड आर्ट भनेको छ. यो तपाईँले जति पनि यो पाँचवटा क्वेसनहरू सोधेको हुन्छ होइन, यो पाँचवटा क्वेसनलाई चाहिँ तपाईँले पाँच मिनटमा कम्प्लिट गरिसक्नुपर्ने हुन्छ. त्यही भएर नआतिकन पहिला क्वेसनलाई राम्ररी पढ्नुहोस्, यदि बुझिएन भने दुईचोटि पढ्नुहोस् अनि मात्र तपाईँले अलिकति बुझ्नुहुन्छ. सुरुमा चाहिँ अलिक गाह्रो नै हुन्छ, यो प्र्याक्टिस भइरहेछ तपाईँको लागि. एक्जाममा आत्तिनु पर्दैन, यस्तै यस्तै खालको क्वेसनहरू आउने हो. यदि तपाईँलाई पाँचवटा क्वेसन सोधेको छ भने एउटा अलिक अप्ठ्यारो खालको क्वेसनहरू हालिदिएकै हुन्छ, तपाईँहरूलाई त्यो क्वेसन चाहिँ नआउने होइन, तर अलिकति चाहिँ घुमाएर चाहिँ हालिदिएको हुन्छ. तपाईँहरू त्यसलाई अलिक बुझेर सल्भ गर्ने कोसिस गर्नुहोस्. अनि अर्को छ त्यसै गरी इन्सर्ट नेपाल फ्रम वर्ड आर्ट भनेको छ क्वेसन नम्बर फोरमा. तपाईँले नेपाल लेख्नु पऱ्यो क्यापिटल लेटरमा वर्ड आर्टबाट. यसको लागि हामी के गर्नु पऱ्यो, सेटिङमा जानु पऱ्यो, अनि वर्ड आर्टको लागि हामी कहाँ जान्छौँ, इन्सर्ट ट्याबमा, अनि यहाँनिर वर्ड आर्ट भन्ने छ यसमा जानुहोस्. यहाँ तपाईँले कुनै पनि फर्मेट चुज गर्न सक्नुहुन्छ, म चाहिँ यहाँ यो फर्मेट चुज गरिदिएँ. यहाँनिर हामीले नेपाल लेख्नु पऱ्यो, नेपाल लेख्नको लागि के गर्छ भन्दाखेरि सबै क्यापिटल लेटरमा छ, यसको लागि म क्याप्स लक अन गरिदिन्छु अनि यहाँ नेपाल भनेर लेखिदिएँ. अब ओके गरिदिनुहोस्. अझै फेरि यसलाई मुभ गर्नको लागि हामी के गर्छौँ, अघिको जस्तै टेस्ट च्यापिङमा गएर इन फ्रन्ट अफ टेस्ट गर्छौँ अनि यसलाई चाहिँ यताउति मुभ गरेर राख्न सक्नुहुन्छ. यदि तपाईँले माइक्रोसफ्ट वर्डको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोस्, त्यसमा मैले सबै कुराहरू डिटेलमै तपाईँहरूलाई बताइसकेको छु. यदि त्यो हेरेर यो प्र्याक्टिस गर्नुहुन्छ भने यो तपाईँहरूलाई एकदमै सजिलो हुन्छ. त्यही भएर म सल्लाह दिन्छु कि अगाडिको माइक्रोसफ्ट वर्डको जति पनि मेरो भिडियोहरू छ त्यो पहिला हेरेर यो गर्नुभयो भने सजिलो हुन्छ. त्यसैगरी नेक्स्ट क्वेसनमा, नेक्स्टमा के छ भन्दाखेरि इन्सर्ट सिम्बल नम्बर इन लेफ्ट पोजिसन अफ डकुमेन्ट भनेको छ. तपाईँले आफ्नो सिम्बल नम्बर चाहिँ डकुमेन्टको लेफ्टतिर लेख्नु पऱ्यो. यसको लागि फेरि मैले सेटिङलाई ओपन गरेँ. लेफ्ट भनेको हाम्रो यतापट्टि छेउमा हुन्छ होइन, यहाँनिर कर्सर ल्याउनको लागि हामी के गर्छौँ, यहाँ डबल क्लिक गर्छौँ, हाम्रो कर्सर आउँछ. यहाँ हेर्न सक्नुहुन्छ, जस्तो यहाँनिर एरो देखाएर छ नि, यो एरो होइन जहाँ प्लिक यस्तो खालको जुन धर्सो आउँछ लामो यो माउसको, यस्तो देखाएपछि मात्र तपाईँले डबल क्लिक गर्नुहोस् अनि मात्र तपाईँको यहाँ कर्सर मुनिपट्टि आउँछ. अब यहाँनिर हामीले लेख्नु पऱ्यो आफ्नो सिम्बल नम्बर. सिम्बल नम्बर सपोजमा एस 001 भनेर राखिदिए. हस् त आजलाई यति नै. भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्, केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ. सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्सनुहोस्. आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस्. मेरो भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्. थ्याङ्क यू, धन्यवाद.